नमस्कार।, नमस्कार, प्राइम धिताल, संगीता अस्थिरताको भूमरीले सङ्घदेखि प्रदेशसम्म हलचल सुदूरपश्चिमका मुख्यमन्त्रीलाई एक महिना टिक्न पनि मुस्किल कोसीमा कोर्स परिवर्तनले मुख्यमन्त्रीको दिनगन्ती सुरु अध्यादेशको सहारामा शासन चलाउने सरकारको रणनीति लगानी सम्मेलनको बहानामा ऐन संशोधन गरिँदै जनमतको हुर्मत लिने काम रोक्न काङ्ग्रेसको चेतावनी मेन पावर र कन्सल्टेन्सीबाट हुने ठगी राज्यकै लागि चुनौती बन्दै आकर्षक तलबको आश्वासन देखाएर अरबौं असुली कानूनी कारवाही गर्न सरकारी निकाय उदासीन भारतमा लोकसभा चुनाव अन्तर्गत पहिलो चरणको मतदान सम्पन्न छत्तिसगढ र कुचबिहारमा हिंसा दोस्रो चरणको मतदान छब्बिस अप्रेलमा नतिजा चार जुनमा आउने र एसी प्रिमियर कपको सेमिफाइनलमा नेपालको लज्जास्पद हार एक सय उन्नाइस रनको न्यून योगफल बनाएपछि युए सहजै विजयी एसिया कप खेल्ने नेपालको लक्ष्य अधुरो प्राइम समाचार अब विस्तारमा नयाँ सत्ता समीकरण सत्ता गठबन्धन बनेको डेढ महिना भएको छ तर प्रधानमन्त्री प्रचण्डलाई नै यो गठबन्धन कति समयसम्म जान्छ भन्ने कुनै यकिन छैन फलत उनले गठबन्धन टुट्यो भने प्रतिपक्षमा बस्ने बताउँदै आएका छन् गठबन्धनमा सामेल दल बीचको चरम अविश्वास र राजनीतिक घटनाक्रमले पनि गठबन्धन लामो समय नजाने आङ्कलनका साथ प्रमुख प्रतिपक्षी दल कङ्ग्रेस भने हौसिएको छ माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल पुष्पकमलधाल प्रचण्डले बिना प्रयोजन आफूसँगको गठबन्धन तोडेकोमा काङ्ग्रेस माओवादीसँग आक्रोशित छ उसले जसरी भए पनि प्रचण्डलाई सत्ताच्युत गर्ने रणनीति तय गरेको छ यसका लागि काङ्ग्रेसले अस्थिर राजनीतिलाई अन्त्य गर्न र शासकीय स्वरूपमा नै परिवर्तन गर्ने गरी एक पार्टीको बहुमत आउने अवस्था सिर्जना गर्न संविधान संशोधन गर्नुपर्ने शर्त एमालेसँग राख्न थालेको छ सधैँ सरकार अस्थिर हुने भयो यो समानुपातिक पद्धति पद्धतिप्रति सभामा र प्रदेशमा नराखौँ यसलाई राष्ट्रिय सभा ल्याऊँ त्यसका लागि सबै पार्टी मिलेर संविधान संशोधन गरौँ त्यसमा एमाले पनि मिल्नु जरुरी छ काङ्ग्रेस पनि अनि यी भो सधैँ च्याखे थाप्नेका दिन अन्त्य हुन्छन् र सरकार पनि स्थिरमा जान्छ अस्ति हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादेवाले भन्नुभयो नि कति मलाई एउटा तपाईँहरू भन्नुहोस् यस्तो इमान्दार नेपालको राजनीति कोही हुन्छ आफूले गरेको गठबन्धनप्रति अरूले कुरा गरौँ भन्दा पनि म गर्दिनँ भन्नु पानी बारम्बार बार, पानी त चल्दैन त कुरा चल्दैन भनेर प्रतिपक्षी दलको नेताले त्यो तत्कालीन अहिले सत्तापक्ष हुनुहुन्छ तर हाम्रो प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीले भन्नुभएको छ अब कुरा चल्छ भन्नुभएको छ कुरा चल्दै गएपछि त धेरै कुरा चल्छ नि काङ्ग्रेसको शर्तमा एमाले सकारात्मक देखिएको भए पनि अहिले नै फेरि नयाँ गठबन्धन बनाउँदा राम्रो सन्देश नजाने हुँदा प्रखर हेरेको अवस्थामा छ निकट भविष्यमा काङ्ग्रेस एमाले बिचको मिलन टाढा नभएको नेताहरू बताउँछन् नेपाली काङ्ग्रेस मिल्नै सक्दैन भन्न मिल्दैन नेकपा एमाले मिल्न हुँदैन भनेर गजबार ढोकामा गजबार लाएर बसेको छैन मिल्न सक्छ भोलि मिलेर सहयात्रा गरेर सहकार्य गरेर अगाडि बढ्न सक्छ तर आज भर्खरै हामी जुन एउटा एउटा अहिले समीकरण निर्माण गरेर अगाडि बढिरहेका छौँ यो बढेको डेढ महिना पुग्दा नपुग्दै अर्को चाहिँ सत्ता समीकरणको खेलमा एमाले लाग्दैन प्रचण्डले गत फागुन एक्काइस गते नयाँ गठबन्धन बनाएसँगै काङ्ग्रेस र एमालेका दोस्रो तहका नेताहरू अनौपचारिक वार्तामा छन् वार्ताले सार्थक निष्कर्ष सा निकाल्ने काङ्ग्रेसका नेताहरू बताउँछन् सरकारले राम्रो काम गर्न नसकेको र सत्ता गठबन्धनलाई समेत सहमति अनुसार मिलाएर लान प्रधानमन्त्री प्रचण्ड चुकेका कारण उनको विकल्प खोज्ने बारे सत्तारूढ समाजवादीमा बहस छ विकल्प त वैकल्पिक सरकारको सम्भावना जहिले पनि भइरहन सक्छ अस्ति थियो भने अब अब, अब हुँदैन र जहिले पनि हुनसक्छ जहिले पनि हुनसक्छ त्यो उहाँहरूलाई पनि थाहा छ हाम्रो विकल्प पनि तयार भइरह होला भन्ने पनि थाहा छ त्यसैले प्रधानमन्त्रीले बेला पनि रहनु भएको छ पछिल्ला राजनीतिक घटनाक्रम र सङ्घ तथा प्रदेशमा सत्ता गठबन्धनभित्रै बढ्दै गएको दूरीका कारण माओवादी पनि जुनसुकै बेला सत्ताबाट हट्न सचेत देखिएको छ मेरो त विशेष आग्रह छ नमस्कार छ के छ भने लु यो यता सार्ने र उता सार्ने वल्ला गरेरका नरे पल्ला गरेर सरे गर्ने भन्दा त्यहाँतिर बल गर्न भन्दा कानुन छिटो बनाऊ सङ्घीयता लागु गरौँ अनि रोजगारीका कुरा ल्याउँ र ल्या। नयाँ नयाँ कुरा गरौँ भनेछौँ तर अब गणितको अर्थ त भइरहन्छ फेरि किनभने हामी त जुन संविधानमा बसेका छौँ त्यसलाई कानुन गर्ने हो है त्यसले चाहिँ गणितले पनि भन्छ अब गणितले जे भन्ने हुन्छ त्यो व्यवहारको लागि त तयार भएर त हो फेरि हामी एकदम तयारै छौँ अब यो यहाँ गाजिएको छ जेलिएको छ अब अब यसले कुरा लिएर आयो भने पनि अब त ता तयार राजनीतिक अस्थिरताका कारण संसदमा दस सिट रहेको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूलाई प्रधानमन्त्री बनाउन काङ्ग्रेस लगायतका दलसँग लबिङ समेत गरेका थिए उनको त्यो चाहना अझै जारी छ नेपालले प्रचण्ड ओलीसँग बार्गेनिङ नै गरेर सुदूरपश्चिममा आफू निकट दीर्घ सुडारीलाई मुख्यमन्त्री बनाउन सफल भए काङ्ग्रेस सभापति देउवाले पनि नेपाललाई भेटेर नै गठबन्धनबाट बाहिरिन आग्रह गरिसकेका छन् देउवाले ओलीसँग पनि आलो पालो सरकारको नेतृत्व गर्ने गरी काङ्ग्रेस एमाले मिलेर सरकार चलाउनु पर्ने सन्देश पठाइसकेको काङ्ग्रेसका नेताहरू बताउँछन् जनचासोका विषयमा सरकारले ठोस काम गर्न सकेको छैन यस्तो अवस्थामा प्रधानमन्त्री प्रचण्डको सत्तारोहण लामो समय जाला भन्ने कुरामा स्वयं सत्ता गठबन्धनभित्रकै एकीकृत समाजवादी जसपा लगायतका दलहरूलाई विश्वास छैन लामो कसरत र विवादका बीच सुदूरपश्चिम प्रदेशमा नेकपा एकीकृत समाजवादी संसदीय दलका नेता दीर्घ सोडारी मुख्यमन्त्रीमा नियुक्त भएका छन् उनलाई नेकपा एमाले नेकपा माओवादी केन्द्र र नागरिक उन्मुक्ति पार्टीको समर्थन छ तर सरकार निर्माणको तत्कालको समस्या तरे पनि सत्ता गठबन्धनभित्रको विवादले सोडारी नेतृत्व सरकार सङ्कटमय रहेको छ एकीकृत समाजवादीका नेता दीर्घ सोडारी मुख्यमन्त्री नियुक्त भएसँगै सुदूरपश्चिम प्रदेशले नयाँ सरकार पाएको छ सोडारीको नियुक्तिपछि सत्ता गठबन्धनभित्रको समस्या तत्काललाई टरेको छ तर प्रदेश प्रमुखलाई समेत उपयोग गरेर सोडारी मुख्यमन्त्री बन्दा सुदूरपश्चिमको सङ्कट भने अझै कायम छ नाउपाका संरक्षक रेशम पक्षका पाँचजना प्रदेश सदस्यले बिहिबार नै सोडारीलाई मुख्यमन्त्री बनाउने निर्णयको विपक्षमा आफूहरू रहेको निर्णय प्रदेश प्रमुखलाई बुझाएका छन् उनीहरूले सोडारीलाई मुख्यमन्त्री बनाउने निर्णयमा नाउपाको समर्थन पत्र असंवैधानिक भएको भनेका छन् नागरिक उन्मुक्ति पार्टीको दलले नेता भन्दै माननीय प्रदेश प्रमुख लगायत अन्य निकायमा कहीँ कतै कसैबाट पत्राचार गरिएमा त्यो अमान्य मात्र होइन कृति ठहर हुने प्रदेश प्रमुखलाई बुझाएको पत्रमा उल्लेख गरेका छन् सोडारी मुख्यमन्त्री बन्दा नाउपा भेत्रको विवाद थप बढेको छ नाउपा भेत्रको मतभेदले नयाँ सरकारको स्थायित्वमा समेत प्रभाव पार्ने देखिन्छ त्रिपन्न सदस्यीय प्रदेशसभामा बहुमतका लागि सत्ताइस सदस्य आवश्यक पर्छ नाउपासँग सात सिट छ जसमध्ये रञ्जिता पक्षका दुई सांसदले मत दिए मुख्यमन्त्री चौडारीले ठिक्क विश्वासको मत पाउन सक्छन् सुदूरपश्चिममा सभामुख बाहेक माओवादीसँग दश एमालेसँग दस एकीकृत समाजवादीसँग चार सांसद छन् डडेलधुराबाट जितेका स्वतन्त्र सांसद डा ताराप्रसाद जोशीले पनि सोडारीलाई समर्थन गर्ने वचन दिएका छन् नाउपा मात्र नभएर सोडारी मुख्यमन्त्री बनाउने निर्णयमा एमाले भेत्र समेत चर्को असन्तुष्टि देखिएको छ एमालेकै असन्तुष्टिका कारण सोडारी मुख्यमन्त्री बन्न एक दिन ढिला भएको हो एमाले नेताहरूले सोडारीको साटो अर्को व्यक्ति अगाडि बढाउन एकीकृत एक समाजवादीसँग आग्रह समेत गरेका थिए दीर्घ सोडारी अवैध सम्पत्ति आर्जन र भ्रष्टाचार मुद्दामा परेको भन्दै एमाले अर्को व्यक्ति अगाडि सार्न आग्रह गरेको थियो तर पार्टी अध्यक्ष ओलीले सत्तारूढभित्र जुटेको सहमति अनुसार समर्थन गर्न निर्देशन दिएपछि सोडारी मुख्यमन्त्री बनेका हुन् मुख्यमन्त्री बन्न समर्थन दिए पनि तत्काल सरकारमा सहभागी नहुने एमाले प्रदेश संसदीय दलले निर्णय नै गरेको छ एमाले अर्को निर्णय नहुँदासम्म सरकारमा सहभागी नहुने जनाएको छ एमालेको निर्णयले मुख्यमन्त्री सोडारीलाई कोशीमा मुख्यमन्त्रीलाई विश्वासको मत लिन निर्देशन दिने संकल्प प्रस्ताव पारित भएको छ नेकपा एमाले र नेकपा माओवादी केन्द्रले मुख्यमन्त्री केदार कार्कीलाई विश्वासको मत लिन निर्देशन दिने लगायतका विषय समावेश सङ्कल्प प्रस्ताव प्रदेशसभाबाट पारित भएको हो सङ्कल्प प्रस्ताव बहुमतले पारित गरेपछि मुख्यमन्त्री कार्की सङ्कटमा परेका छन् कोशी प्रदेशमा नेकपा एमाले र माओवादी केन्द्रले मुख्यमन्त्री केदार कार्कीलाई विश्वासको मत लिन निर्देशन दिने लगायतका विषय समावेश संकल्प प्रस्ताव प्रदेश प्रदेशसभाबाट पारित भएको छ उक्त प्रस्तावको पक्षमा बाहन्न सांसदले मत दिए भने विपक्षमा रहेका सभा सांसदहरूले मत दिन चाहेनन् तिनजना भने रहे तथस्थ रहेका थिए मान्यजी सदस्यहरूको सङ्ख्या जम्मा मान्यहरूले मा उठेर मतगणनामा सामेल हुन नचाहनु भएको र मतदान भन्ने मानेहरूको सङ्ख्या तिन भएकोले कोशी प्रदेशसभा नियमाली को को, दुई हजार चौहत्तरको नियम सत्ताइसको उपनियम दुई बमोजिम निर्णय भएको बेहोरा निश्चय भएको हुँदा उक्त सङ्कल्प प्रस्ताव बहुमतले पारित भएको सुनिश्चित गर्छु एमाले संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारीले मुख्यमन्त्री कार्की अल्पमतमा रहेकाले उनलाई विश्वासको मत लिन प्रदेशसभाले निर्देशन दिनुपर्ने लगायतका विभिन्न मागसहित सङ्कल्प प्रस्ताव राखेका थिए सङ्कल्प प्रस्ताव पारित भएसँगै प्रदेशसभाको बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री कार्कीले संविधानले परिकल्पना गरेको हुनाले संसदीय प्रक्रियाको पालना गर्ने बताए संसदीय व्यवस्थालाई निर्माण गर्ने संविधानलाई सिरो ध्य गरेर यो यो अधिवेशनमा के सङ्कल्प प्रस्ताव भनेर राखिएको प्रस्तावमा हामीले छलफल गऱ्यौँ प्रस्तावक जिउले र समर्थकज्यूले आफ्नो आफ्नो धारणा राख्नुभयो उक्त प्रस्तावलाई एमालेका किशोर चन्द्र दुलाल र माओवादी केन्द्रका गणेश उप्रेतीले समर्थन गरेका थिए उक्त सङ्कल्प प्रस्तावमा अल्पमतमा परेका मुख्यमन्त्रीलाई संविधानको धारा एक सय अठासीको उपधारा दुई बमोजिम प्रदेशसभाको बैठकबाट विश्वासको मत लिन निर्देशन गरिएको थियो प्रदेश सभाको बहुमत सदस्यको समर्थन फिर्ता भइसकेकाले सरकारको नियमित काम बाहेक दीर्घकालीन महत्त्वका कुनै निर्णय नगर्न नगराउन प्रदेश सरकार र सरकार सम्बद्ध अधिकारीलाई निर्देशन दिन पनि माग गरिएको थियो त्यस्तै मुख्यमन्त्रीले वैकल्पिक सरकारका लागि माग प्रशस्त नगरेमा विश्वासको मत नलिएमा वा विश्वासको मत प्राप्त नगरेमा प्रदेश प्रमुखले वैकल्पिक सरकार गठनको प्रक्रिया प्रारम्भ गर्न कोशी प्रदेशसभा सचिवालयलाई निर्देशन दिने पनि सङ्कल्प प्रस्तावमा उल्लेख छ सङ्कल्प प्रस्ताव बहुमतले पारित गरेपछि मुख्यमन्त्री केदार कार्की सङ्कटमा परेका छन् कार्कीले अब विश्वासको मत लिने कि राजीनामा दिने वा अन्य कुनै विकल्प प्रयोग गर्ने भन्ने विषयमा छलफल गर्ने भएका छन् हतारमा संसदको हिउँदे अधिवेशन अन्त्य गरेको सरकार धमाधम अध्यादेश ल्याउने तयारीमा जुटेको छ वैदेशिक लगानी प्रोत्साहनका लागि कानून संशोधन गर्न लागि बताइएपछि प्रतिपक्षी दलहरू भने सशङ्केत छन् अध्यादेशको सहारामा देश चलाउने सपना नदेख्न उनीहरूले सरकारलाई चेतावनी दिएका छन् सहकारी ठगी प्रकरणलाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सदनमा चर्को विरोध गरेपछि सरकारले हताशमा हिउँदे अधिवेशन अन्त्य गरेको थियो सरकारको यो कदमभित्र अर्को एउटा स्वार्थ पनि लुकेको थियो त्यो हो विभिन्न ऐन कानुन र नीति नियम परिवर्तन गर्न अध्यादेशको सहारा लिने अहिले सरकारले आसन्न लगानी सम्मेलनलाई सहज बनाउने बहानामा विभिन्न अध्यादेश ल्याउने तयारी गरिरहेको छ यसको पूर्व तयारी स्वरूप प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत बुधबार नै राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर अध्यादेशबारे परामर्श पनि गरेका थिए त्यसो त सरकारले वैशाख सोह्र र सत्र गते नेपालमा लगानी सम्मेलन आयोजना गर्दैछ विदेशी लगानी भित्राउन नेपालका कतिपय ऐन तथा कानुनहरू बाधक रहेकाले त्यसलाई संशोधन गर्न सरकारले अध्यादेशको सहारा लिने भएको छ वन एन दुई हजार छिहत्तर औद्योगिक व्यवसाय एन दुई हजार छिहत्तर सार्वजनिक निजी सायदारी तथा लगानी एन दुई हजार पचहत्तर विदेशी लगानी तथा प्रविधि हस्तान्तरण एन दुई हजार पचहत्तर विशेष आर्थिक क्षेत्र एन दुई हजार त्रिहत्तर विद्युतीय कारोबार एन दुई हजार त्रिसठी जग्गा प्राप्ति एन दुई हजार चौतिस र भूमिसम्बन्धी एन दुई हजार एक्काइसलाई सरकारले अध्यादेश मार्फत संशोधन गर्न लागेको हो तर प्रमुख प्रतिपक्षी दलले भने सरकारले लगानी सम्मेलनको बहानामा अन्य अध्यादेश मार्फत विभिन्न एन तथा कानुनमा चलखेल गर्न लागेको आशंका व्यक्त गरेको छ आवश्यक कानुनहरू संसदमा ल्याउनका निमित्त केले रोक्यो संसदमा ल्याउनु पर्थ्यो संसदमा नल्याइकन अब यो न्यु मात्रै देखाउने लगानी सम्मेलनको तर उद्देश्य चाहिँ अध्यादेशको बाटो लिनु चाहिँ ठिक होइन तर प्रक्रिया जसरी संसदलाई छलेर अध्यादेशको बाटोमा जुन हिँड्यो सरकार त्यो चाहिँ गलत भएको छ त्यो लोकतान्त्रिक पद्धति र संसदीय पद्धतिको बिल्कुल विपरीत कुरा हो यता सत्ता पक्षले भने लगानी प्रबन्धन गर्न केही नेपाल एन संशोधन गर्न आवश्यक भएकाले अध्यादेश ल्याउन लागि दावी गर्दै आएको छ व्यवसायिकै माग बमोजिम लगानीको वातावरण बनाउन सरकारले अध्यादेशको सहारा लिन लागेको उनीहरूको भनाइ छ तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा एक सय अडचालिस परियोजना सोकेस हुने लगानी बोर्डले जनाएको छ सम्मेलनका लागि अहिलेसम्म एक हजार तिन सय पचपन्नजनालाई निम्तो पठाइएकोमा चार भन्दा बढीले सहभागी हुने प्रतिबद्धता जनाएका छन् सम्मेलनमा भन्दा बढी देशबाट लगानीकर्ता सहभागी हुने अपेक्षा गरिएको छ त्यसो त दोस्रो लगानी सम्मेलन दुई हजार उन्नाइसमा स्वदेशी तथा विदेशी लगानीकर्ताले करिब सत्र खर्ब तिस अर्ब रुपियाँ बराबरको लगानी प्रतिबद्धता गरेका थिए तर नेपालमा केवल एक अर्ब अठार करोड रुपियाँ बराबरको लगानी मात्र भित्रिएको थियो त्यसैले सरकारले प्रतिबद्धता अनुसारको लगानी भित्राउन लगानीकर्तालाई विश्वस्त बनाउन आवश्यक देखिन्छ प्राइम समाचार जारी छ हामी आउँछौँ नेपाली कंग्रेसका सांसद दीपक खड्काले आफ्नो व्यवसायमा हचुआको भरमा प्रशासनले सील गरेको भन्दै आपत्ति जनाएका छन् शुक्रबार सील गरिएको लैन्चर बैंकवेतमा पत्रकार सम्मेलन गर्दै उनले प्रशासनले ज्यादती गरेको भन्दै आपत्ति जनाएका हुन् आफूलाई थोरै पनि समय नदिए विवाह समारोहमा सहभागी भएकाहरूलाई अमानवीय ढङ्गले निकालेर बैङ्कितमा सिल गरिएको उनको भनाइ छ सम्झौता अनुसार नै काम भइराख्यो यसलाई मैले पीडित त भन्दिनँ तर आतङ्कित गरेर जसरी चरित्र हत्या गर्न खोजिराखेको छ नेपाल स्काउट देखाउने सामाजिक संस्था भएका कारणले र त्यसका भित्रका विभिन्न पात्रहरूले मेरो चरित्र हत्या गर्ने दुष्प्रयास गरेको मात्रै देखिन्छ अगाडिको कमिटीले अपचलन गरेर चाहिँ त्यसको ढाकछोपका लागि यो अतिरञ्जित गरिएको छ एउटा मेरो आशंका अर्को मेरो चाहिँ राजनीतिक प्रतिष्ठामाथि आँच आउने गरी उहाँहरूले चुनावमा गरेको प्रचार प्रसार स्काउट प्रयोग गरेर रा। यति राम्रो सामाजिक संस्थालाई प्रयोग गरेर रा। राजनीतिकरण गरिएर मेरो चाहिँ चुनाव हराउने गरी मनसाले उहाँहरूले जसरी परिचालित हुनुभएको छ र यस मेरो को पनी। प्रहरी प्रशासनले काम गरेको आरोप लगाए आफूले कानुन सम्बद्ध ढङ्गबाटै बैंकट चलाएको भन्दै उनले यसमा प्रशासनको हस्तक्षेप स्वीकार्य नभएको चेतावनी दिए सांसद खड्काले स्काउटको जग्गा भाडामा लिएर लामो समयदेखि लैन्चोर बैंक सञ्चालन गर्दै आएका बचत तथा नेपाली कंग्रेसले गण्डकी र सुदूरपश्चिम प्रदेशमा प्रदेश, प्रदेश प्रमुखबाट गरिएका निर्णय गैर संवैधानिक भएको ठहर गरेको छ शुक्रबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै कंग्रेसले प्रदेश सरकार गठन गर्ने क्रममा गण्डकी र सुदूरपश्चिममा प्रदेश प्रमुखले असंवैधानिक निर्णय गरेको निष्कर्ष सुनाएको हो प्रवक्ता डाक्टर प्रकाशरण महतले दुईवटा प्रदेशमा गरिएका निर्णय र क्रियाकलाप आपत्तिजनक समेत भएको बताए प्रदेश प्रमुखहरूबाट आफूलाई हुँदै नभएको अधिकार प्रयोग गरी संविधानको मर्म र भावनाको उल्लंघन तथा सर्वोच्च अदालतको आदेशको अवज्ञा गरेको कंग्रेसको आरोप छ सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको अवज्ञा गर्दै सभाको अधिवेशन बोलाइनु गैर कानुनी एवम् सम्मानित सर्वोच्च अदालतको अन्तरिम आदेश विपरीत छ यसरी गैर संवैधानिक ढङ्गमा बोलाइएको बैठकमा नेपाली काङ्ग्रेस प्रतिपक्षको हैसियतमा उपस्थित हुन नसक्ने प्रश्न गर्न चाहन्छु गण्डकी प्रदेश सभाको अधिवेशन आह्वान गरेर प्रदेश प्रमुख र प्रदेश सरकारले संविधान र सर्वोच्च अदालतको आदेशको थप उल्लंघन गरेको भन्दै उनले गण्डकी प्रदेश सभामा कंग्रेस सहभागी नहुने स्पष्ट पारे सुदूरपश्चिम प्रदेशमा सरकार गठन गर्ने क्रममा संविधानको धारा एक सय अडसठी दुई बमोजिम संविधान सम्बत गरिएको दावीलाई खारेज गरी प्रदेश प्रमुखबाट सरकार आह्वान गर्नु असंवैधानिक कदम भएको उनको भनाइ छ न त प्रदेश प्रमुखले कुनै पार्टी विशेषको निर्देशनमा काम गर्ने अधिकारको कल्पना नै गरिएको छ मुख्यमन्त्रीका लागि प्रस्तावित सांसदका विषयमा समर्थन र समर्थन फिर्ताको जुन प्रपञ्च रचिएको छ यसले संसदीय पद्धति र सङ्घीय सरकारप्रति एक खालको निराशा सङ्घीय यसले संसदीय पद्धति र व्यवस्था प्रति एक खालको निराशा उत्पन्न गरेको छ डाक्टर महतले संविधानले प्रदेश सरकार गठन गर्ने सन्दर्भमा प्रदेश प्रमुखलाई विशेष अधिकार प्रयोग गर्ने छोट नदिएको जिकिर गरे सत्ता गठबन्धनको निर्देशनमा प्रदेशमा भएको कामले संघीयताप्रति नै निराशा पैदा हुने काम गरेको कङ्ग्रेसको ठहर छ सुप्रिम बचत तथा ऋण सहकारीको रकम अपचलन गर्ने जनालाई जिल्ला अदालत रूपन्देहीले धरौटीमा छाड्ने आदेश दिएको छ शुक्रबार सकिएको थुन्छेको बहसपछि सहकारीका अध्यक्ष ओमप्रकाश गुरुङलाई पूर्वपक्षका लागि जेल पठाउँदै अन्य छ जनालाई धरौटीमा छोड्ने आदेश दिएको हो अदालतले अध्यक्ष गुरुङलाई थुनामै राखेर थप अनुसन्धान गर्न भनेको छ रूपन्देही जिल्ला अदालतका न्यायाधीश श्री प्रकाश श्री प्रकाश ओप्रेतीको इजलासले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश कुमार पुनलाई चार ब्लाक धरौटीमा छाड्ने आदेश दिएको छ तर धरौटी नबुझाएपछि दिपेशलाई भैरवा कारागारमा पठाइएको छ त्यस्तै सहकारीको भैरवा व्यवस्थापक दुर्गा पाण्डे चापागाईलाई अठार लाख नवीन आछामीलाई दस लाख नीता थापालाई दुई लाख दीपक न्यौपानेलाई चार लाख पैँतालिस हजार र रोशनी गुरुङसँग दुई लाख रुपैयाँ धरोटीमा गरिएको छ अदालतले प्रहरीले अनुसन्धानको क्रममा पोखरा कारागारबाट ल्याएका कुमार रम्तेल र भविश्वर अरियाललाई कास्की कारागारबाट झिकाउने आदेश गरेको छ त्यस्तै प्रहरीले पेश गरेका सहकारीका पूर्व अध्यक्ष एवं अहिलेका संरक्षक जीबी राई सहितका अन्य प्रतिवादीहरू विरुद्ध पक्राउ पक्राउपूर्जी जारी गरेको छ प्रहरीको झण्डै दुई महिना लामो अनुसन्धानपछि वैशाख तीन गते जिल्ला सरकारी वकिलको कार्यालय मार्फत जिल्ला अदालतमा मुद्दा दर्ता गरेको हो सुप्रिम सहकारीमा रकम बचत गर्ने अठार सय एकतिस जनाले आफूहरूको रकम फिर्ता नपाएको भन्दै सहकारीका सञ्चालक र कर कर्मचारीहरू विरुद्ध जाहेरी दिएका थिए बचतकर्ताको दावी अनुसार उक्त सहकारीले करिब अर्ब रुपैयाँ अपचलन गरेको छ नेपाली कंग्रेसले बहिष्कार गरेपछि गण्डकी प्रदेश सभाको बैठकहरूको सूचना नभएसम्मका लागि स्थगित गरिएको छ शुक्रबार अपरान् बसेको बैठकमा कंग्रेस सांसदहरू उपस्थित नभएपछि गण्डकी प्रदेशका सभामुख कृष्ण प्रसाद धेतालले बैठकमा सहभागी हुन पटक पटक आग्रह गरेका थिए सभामुखको बायाँतर्फ रहेको प्रतिपक्षी बेन्चमा सांसदहरूको आसन खाली देखिएको भन्दै उनले प्रतिपक्षी सदस्यहरूलाई हलमा प्रवेश गरी आफ्नो स्थानमा आसन गर्न आग्रह गरेका थिए त्यसपछि पनि प्रतिपक्षी सांसदहरू नआएपछि सभामुख दितालले प्रतिपक्षी सांसदको उपस्थिति नदेखिएको भन्दै कार्यसूचीमा रहेका बुदाहरू हटाएर बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित गरे सभामुहको बयाँतर्फ रहेको प्रतिपक्षी बेन्चमा माननीय सदस्यहरूको उपस्थिति नदेखिएकाले आजको लागि निर्धारित गरिएको कार्यसूचीको बुन्दा नम्बर दुईमा उल्लेखित कार्यक्रम कार्यक्रम कार्यसूचीबाट हटाइएको बेला जानकारी गराउँदछु माननीय सदस्यहरू अब यो बैठक अर्को सूचना नभएसम्मको लागि स्थगित हुन्छ खगराज अधिकारी नेतृत्वको सरकारको वैधानिकताका सम्बन्धमा यसअघि कङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले दायर गरेको रिटमा फैसला नआएसम्म प्रदेशसभा बैठकमा सहभागी नहुने भन्दै कङ्ग्रेसले बैठक बहिष्कार गरेको हो अदालतको फैसला नआउँदै मुख्यमन्त्रीले विश्वासको मत लिनका लागि प्रदेश प्रमुखले प्रदेशसभा बैठक आह्वान गरिएको भन्दै कङ्ग्रेसले सभामुखलाई ध्यानाकर्षण पत्र समेत बुझाएको थियो विशेष अदालतले राष्ट्रिय भोक्तानी प्रणाली स्थापनामा अनियमितता गरेको आरोपमा सुनिल पौडेललाई दोषी ठहर गरेको छ विशेष अदालतका अध्यक्ष टेक नारायण कुवर र सदस्य मुरारी बाबु श्रेष्ठको इजलासले शुक्रबार यस्तो आदेश गरेको हो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले असोज दुई हजार असीमा बहालवाला सचिव मधु मरासिनी सहित नौजना माथि भ्रष्टाचार मुद्दा दायर गरेको थियो अख्तियारले मरासिनी सहित राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशकहरू सञ्जय शर्मा प्रवीणता उपाध्याय र सुनिल पौडेल त्यसै गरी राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन निर्देशक तथा हालका उपनिर्देशक सफल श्रेष्ठलाई समेत मुद्दा चलाएको थियो त्यस्तै ते रमेश पोखरेल रामबहादुर बुढा रामशरण गायक नीम बहादुर ओली विरुद्ध पनि मुद्दा दायर भएको थियो अख्तियारले मरासिनी सहित राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशकहरू सञ्जय शर्मा प्रणेता उपाध्याय र सुनिल पौडेल राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन निर्देशक तथा हालका उपनिर्देशक सफल श्रेष्ठलाई समेत मुद्दा चलाएको थियो त्यस्तै रमेश पोखरेल रामबहादुर बुढा रामचरण नायक नियम बहादुर ओली विरुद्ध पनि मुद्दा दायर गरेको थियो यी मध्ये पौडेल बाहेक सबैले सफाई पाएका छन् सजाय निर्धारणका लागि पच्चिस वैशाखमा छ अख्तियारले तेइस करोड सत्ताइस लाख अन्ठाउन्न हजार सतहत्तर रुपैयाँ विगत दावी गरेको थियो नेकपा एमाले शनिबारबाट ललितपुरमा सुरु हुने राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको प्रथम बैठकको तयारी पूरा भएको जनाएको छ शुक्रबार पार्टी कार्यालय च्यासलमा पत्रकार सम्मेलन गर्दै एमाले ललितपुरको गोदावरी स्थित सनराइज सभाहलमा हुने सम्मेलनको तयारी पूरा भएको जनाएको हो दुई दिनसम्म चल्ने बैठकमा विभिन्न प्रतिवेदन पेश हुने एमाले महासचिव शङ्कर पोखरेलले जानकारी दिए प्रथम विधान अधिवेशन र रा, दशौं राष्ट्रिय महाधिवेशनपछि हुन गइरहेको प्रतिनिधि परिषदको बैठक वैधानिक हिसाबले सबैभन्दा ठूलो औपचारिक फोरम भएको बताए प्रतिनिधि परिषदको बैठकपछि वैशाख दस गते एमाले नेकपा स्थापनाको हिरक महोत्सव पनि मनाउने भएको छ उक्त कार्यक्रममा अध्यक्ष केपी ओलीका साथै प्रधानमन्त्री प्रचण्ड सभापति दुर देवाल लगायतले सम्बोधन आलो बालो भनेर चाहिँ सोध्ने हामी यो सरकारले राम्रो काम गर्छ भने चाहिँ यसलाई निरन्तरता दिन तयार छौँ भनिरहेका छौँ किनकि हाम्रो चिन्ता मुलुकप्रति हो जनताप्रति हो राष्ट्रको भविष्यप्रति हो भन्ने कुरा चाहिँ हामीले स्पष्ट रूपमा भन्दै आएका छौँ त्यही कुरामा जोड दिन चाहन्छौँ कङ्ग्रेससँग त हामीले स्वाभाविक रूपमा चाहिँ बैठकमा राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदहरू दुई हजार त्रिहत्तरजना केन्द्रीय कमिटी केन्द्रीय निकायमा मनोनयन गरिएका परिषद बाहेकका तीन सय एक्कासीजना आयोजक कमिटी सहित दुई हजार चार सय सहभागी हुने एमाले जनाएको छ वैदेशिक रोजगारीका नाममा मन पावर र कन्सल्टेन्सी व्यवसायीले युवालाई ठगिरहेका छन् खाडी मुलुकदेखि युरोपेली मुलुक लगिदिने आश्वासनसहित ठगी भएको विषयमा उजुरी पर्ने क्रम बढ्दो छ दिन दहडै नागरिकहरू धमाधम ठगिदा समेत मेन पावर र कन्सल्टेन्सीको कार्य सम्पादनको अनुगमन गर्न कुनै पनि निकायले तदारुकता देखाएको छैन क्यानाडा पठाउन अठार लाख मालदा पठाउन आठ लाख पोल्यान्ड पठाउन सात लाख क्रोएसिया पठाउन छ लाख पचास हजार उसले चाहिँ निर्धारण गरेको मूल्य र उसले अहिले अहिलेसम्म छ सय भन्दा प्लस मान्छेहरूसँग ठगी ठगिसक्यो र छ सयजनाभन्दा धेरै सबजना व्यक्तिहरूबाट कम्तीमा पचास हजारदेखि पाँच लाखसम्म पैसा चाहिँ उठाएको पाइएको छ क्रोएसिया लाने भन्दा डेढ लाख उठाएको अनि पनि दस दिनमा निकाल्यो अनि पछि मान्छेको आयो पहिला सुरुमा पचास हजार लियो त्यसपछि डेढ लाख लियो अरू पनि माया हामीले छ महिनाभित्र उडाइदिन्छु भनेको हो अनि यस्तो डिमान्ड अर्जेन्ट डिमान्ड आएको छ भनेर भन्यो अनि त्यसपछि मेरो डेढ लाख लियो पहिला सुरुमा पचास हजार विङ्स कन्सल्टेन्सीका सञ्चालक विकास भाइबा भनेर चिनिने सुजन तामाङले छ सयजना युवाबाट सत्ताइस करोड मर्खामा परेका युवाहरूको जमात हो गत माघ अठार गते काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको अनुसन्धानले सुजन तामाङले युरोप लगिदिन्छु भन्दै सयौं युवासँग ठगीको श्रृङ्खला यति मात्रै छैन गत चैत छब्बिस गते राप्ती प्लेसमेन्ट सर्भिस प्रणालीबाट ठगिएका यी युवाहरूलाई हेर्नुहोस् यी युवाहरूबाट पनि युरोपको भिसा आयो भन्दै दलालहरूले दस लाखसम्म असुलेका थिए वैदेशिक रोजगार विभागबाट इजाजत प्राप्त यस मेन पावरले बोलाएपछि युवाहरू घरबाट टिकाटालो गरेर विदा भएर आएका थिए एयरपोर्ट पुगेपछि थाहा भयो राप्ती मेन पावरले उनीहरूलाई ठगेको रहेछ पैसा हाल्दै टिकट रेडी भइसक्यो छ भने कति मान्छेलाई फेक टिकट पठाएको छ डुप्लिकेट टिकट सबै एडिट गरेको टिकट पठाएको छ अरू एयरपोर्टसम्म पुग्नु एयरपोर्ट पुगेको छ दस पन्ध्रजना एयरपोर्ट पुगेर पनि फर्किएको छ टिकट पनि भयो यता भनेर घरबाट सुकेर किनेर यताउँदाखेरि पैसा सबै हालिदिँदाखेरि तपाईँको अरू लास्टमा तपाईँ एयरपोर्टमा जाँदाखेरि त तपाईँ मान्छे पनि बेपत्ता छ केही छैन टिकट पनि आएको छैन केही छैन यो राप्ती मेम्बरले चाहिँ तपाईँको के गरिरहेको छ भने चाहिँ यो पहिल्यैदेखि रोमानिया तपाईँको अस्ट्रेलिया

ठगिने क्रम बढेको छ पछिल्लो समय खाडी मुलुकदेखि अमेरिकासम्म लगिदिने आश्वासन देखाउँदै ठगी गर्नेहरूको गाउँदेखि सहरसम्म हाली मुहाली देखिएको छ अहिले फ्री भिसा विषिकेटको पनि उजुरी उत्तिकै आइरहेको छ दैनिक रूपमै हामीले विश्लेषण गर्ने हो, गर हो भने दुई खालको हेर्छौँ हामीले एउटा राहत उद्धार गरिदिनु पर्यो भनेर पनि छ त्यो पनि अघि नै भने मैले दैनिक पाँच सातवटा उजुरी त्यसमा पनि आइरहेको छ र अनुगमन शाखा जसले छुट्टै अनुगमन गर्छ

तर केहीले गिरोह नै खडा गरेर युवाहरूबाट लाखौँ करोडौँ ठगिरहेका छन् तर नियमनकारी निकाय वैदेशिक रोजगार विभागले पीडितको न्यायको लागि काम गरिरहेको दावी गरे पनि परिणाम भने ठिक उल्टो देखिएको छ रेगुलर हामीले अनुगमन गरेर तिनीहरूलाई सतर्क गराउने कागजातहरू ल्याउने स्टडी गर्ने चेतावनी दिने सम्पूर्ण काम प्रारम्भिक चरणको काम हुन्छ त्यो हामीले गरिरहेका छौँ दोस्रो चरण त्यति गर्दाखेरि पनि ठगेर विदेश पुर्याएका मान्छे अनि स्वदेशबाट नपठाएका मान्छेहरूको सन्दर्भमा सन्दर्भमा हामीले सम्बन्धित एजेन्सीहरूलाई ल्याएर हामीले यहाँ के गर्छौँ भने मेलमिलाप त राहत तथा उद्धारको काम गर्छौँ तेस्रो कुरो अति ठगेको लेनदेनका नै देखियो भनेदेखि हामी मुद्दा चलाउँछौँ यी तिनवटा प्रक्रियाका कामहरू गर्छौँ यस विषयमा हामीले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीसँग समेत जिज्ञासा राखेका थियौ उनले पनि आफू योजनाबद्ध रूपमा यो क्षेत्र सुधार्न परेको बताए ठगी जस्तो संवेदनशील विषयलाई न्यूनीकरण गर्न सरकार संवेदनशील नहुँदा युवाहरू भने दिन प्रतिदिन पीडित बनिरहेका छन् गर्न जानुपर्छ मलाई थाहा छ होइन तर त्यो चाहिँ को को जाने हाम्रो सम्बन्धित निकायले गरि नै हाल्छ त्यस कारणले सही सकेसम्म चाहिँ हामी उजुरीहरू घटियोस् हामी जानै नपर्ने अवस्था आओस् अनुगमनमा हामी नगइकन साथीहरू सुध्रियोस् भन्ने हाम्रो चाहना हुन्छ विभाग र मन्त्रालय केवल उजुरी आए सामान्य अनुसन्धान गर्ने र मुद्दा चलाइदिने काममै सीमित छन् आफैले कुन कुन मेन पावरमा के कसरी काम भइरहेको छ भनेर निहाल्न न विभागलाई चासो छ न मन्त्रालयलाई नै हालसम्म कैयौं श्रम मन्त्री आए गए तर श्रम क्षेत्रको अनुगमनका विषयमा कसैको चासो पुगेको छैन किनकि श्रम क्षेत्रका स्वार्थ समूहलाई संरक्षण गर्दा कर्मचारीदेखि मन्त्रीसम्मको खल्ती भरिन्छ जनताका छोराछोरीलाई जेसुकै होस् कसलाई चिन्ता हमासको कब्जामा रहेका विपिन जोशी करिब सात महिनादेखि सम्पर्क विहीन छन् गत असोज बिस गतिदेखि नै बेपत्ता भएका जोशीको खोजीका लागि चौतर्फी आवाज उठेको छ जोशीका परिवारले छोराको खोजीका लागि परराष्ट्र मन्त्रालयदेखि प्रधानमन्त्रीसम्मलाई हार गुहार गरिसकेका छन् तर अझै पनि बिपिन जोशीको अवस्था के छ भन्नेसम्म पनि पत्ता लाग्न सकेको छैन इजरायलको किबुजस्थित कृषि फार्ममा रहेका जनाको समूह मध्ये बंकरमा सुरुमै हमासको आक्रमणमा परेका कञ्चनपुरको भीमदत्त नगरपालिका तिनका विपिन जोशी बेपत्ता भए यो घटना दुई हजार असी असोज बिस गतेको हो विपिनसँगै रहेका दसजना नेपाली विद्यार्थीको मृत्यु भयो भने चार घाइते भएका थिए घाइते र सकुशल रहेका बाँकी विद्यार्थीलाई सरकारले उद्धार गरेर स्वदेश ल्यायो तर सात महिनादेखि विपिन जोशी बेपत्ता छन् मृत्यु भएका विद्यार्थीको परिवारको पीडा कम हुँदै गएको होला तर बेपत्ता भएका विपिनका परिवारमा दिन प्रतिदिन पीडा बढिरहेको छ विपिन जोशीको खोजी गरिदिन भन्दै उनका परिवारले सांसद गृहमन्त्री परराष्ट्र मन्त्री हुँदै शुक्रबार प्रधानमन्त्री र रा राष्ट्रपतिलाई भेटेका छन् सरकारले पनि छिट्टै उद्धार गर्ने आश्वासन दिएर टार्दै आएको छ उनकी आमा पद्मा जोशी लामो समयसम्म छोराको कुनै खबर नआउँदा आफूहरू नै मरे तुल्य भएको बताउँछिन् छोराको वियोगले भावविवल भएकी उनीले छोरालाई फर्काइदिन हार गुहार गरिरहेकी छन् चाँड मुटुले भन्ने जस्तो आश भयो हुनाले केही आश लिउ मनोबल पक्कै पनि छोरा घर फर्किनेछ भन्ने जोशी परिवारमा यो सात महिना यसरी बितेको छ कि न उनीहरूलाई खानाको समय छ न सुत्नको समय छ केवल चिन्तै चिन्तामा समय बितिरहेको छ उनका बुबा महानन्द जोशी पहिल्यैबाट टाउको सम्बन्धी समस्याका बिरामी हुन् जब छोरा बेपत्ता भए त्यसबेलादेखि नै उनी थप कमजोर बन्दै गएका छन् फोन कि भनेर फोन हेरिराख्ने हेरिराख्ने समाचार केही पनि साह्रै दुःखी तुल्याएको छ त्यसले हामीलाई र अझैसम्म पनि हामी दुःखी छौँ होसी हुँदैन दुई चारजना मान्छे भयो भने त अलि बोल्न पनि सजिलो हुन्छ एक्लै भयो भने त हामी धेरै भन्छौँ होस हुँदैन बोल्न सकिँदैन खाना खान मन लाग्दैन सुत्ने मन लाग्दैन राति पनि त्यसै सोचिराखेका हुन्छौँ दिउँसो पनि त्यसै सोचिराखेको हुन्छौँ हामी साह्रै समस्या भइराखेको छ हामी एक्लो छोरा विपिन जोशीकी एक्ली बहिनी पुष्पा जोशी उज्यालो भएदेखि नै मिनेट मिनेटमा फोन हेर्ने दाजुको सकारात्मक खबर आइहाल्छ कि भनेर बाटो कुरेर बस्थिन् एक्लो दाजु, दाजु सानैबाट साथी जस्तै भएर बसेका पुष्पा दाजुलाई सम्झेर यसरी भक्का निइन् यति बाटो हेरिराखे हुन्छौँ दादा यो बेला यो बाटोबाट आउँथ्यो दादासँग बोल्थे सँगै खाना खान्थ्यौँ हामी सँगै गफ गर्थेँ बोलिरहेको थिएँ मेरो सबै प्रब्लमहरू उसलाई भनिरहेको थिएँ हाम्रो कुरा सेयर हुन्थ्यो हुं। अब त एक्लै भइसक्यो म घरमा एक्लै हुने बेला त झन् कन्ट्रोलै हुँदैन अब कति कन्ट्रोल गर्ने कोसिस त धेरै गरिरहेको हुन्छ कि कन्ट्रोलै हुँदैन यत्रो छ महिना भइसक्यो हरेक दिन हरेक टाइम उसकै याद आइरहेको हुन्छ हाम्रो डेली काममा पनि डेली रुटिन नै हाम्रो बिग्रिसकेका छ कि एक हिसाबमा भन्नुपर्दा डेली रुटिन नै बि बिग्रिसकेको छ न स्कुल जान मन लाग्छ न घरमा पढ्न मन लाग्छ न खान मन लाग्छ खाना त दुर्कै कुरा भइहाल्यो न सुत्न मन लाग्छ न राम्रो हाम्रो निन्द्रा पुरा हुन्छ के नै बीच शुक्रबार जोशीका परिवारले प्रधानमन्त्रीलाई भेटेर ज्ञापन पत्र बुझाएका छन् जोशी परिवारले छिटो भन्दा छिटो हमासको कब्जामा रहेका विपिनलाई खोजी गरिदिन सरकार समक्ष आग्रह गरेका छन् अब यत्तिका महिनासम्म केही सरकारले गर्छु भन्या कुरा गरेर हो कि नगरेरै हो कि यो यत्तिका समयसम्म केही भएको छैन के के अवस्था छ केही सुन्या छैन अब केही अपिल गरेको भयो सरकारले भइहाल्थ्यो होला भन्ने लागेका थियो एकचोटि विपिनलाई छिटोभन्दा छिटो सबसर रिया गरेर कुटनीतिक स्तरको उच्च कायम गर्नलाई सरकारको एक एउटा मौका पनि हो सम्पूर्ण राष्ट्र र नागरिकहरूको राज्यप्रतिको दृष्टिकोण एउटा हुन्छ नि राम्रो दृष्टिकोण कायम गर्ने एउटा मौका पनि हो सरकारको युद्ध त बिचमा युद्ध विराम मान्छेहरू छुटे एक सौ भन्दा बढी छुटे युद्ध विराम र विभिन्न समयमा गरी हामी चाहिँ आशै आशामा अहिलेसम्म लगभग सात महिना भयो भनौँ कसरी काटियो होला यस्तै छ जवाफमा प्रधानमन्त्री दाहालले आफू विपिनको रिहाईका लागि चिन्तित रहेको र त्यसका निम्ति निरन्तर पहल गरिरहेको बताउँदै चाँडै सकारात्मक परिणाम आउने आश्वासन दिएका छन् हमासले इजरायली क्षेत्रबाट कब्जामा लिएर बन्धक बनाएका करिब दुई सय मध्ये पचासजनालाई रिहा गर्ने सहमति गरेको थियो तर त्योभन्दा बढी संख्यामा रिहाई गरे पनि विपिनको अवस्था अज्ञात छ इरानमा अझैसम्म पनि स्थिति तनावपूर्ण छ हमासको कब्जामा रहेका धेरै व्यक्तिको उद्धार छैन यस्तो अवस्थामा पनि इजरायल जाने क्रम रोकिएको छैन सरकारले पनि इजरायल जानका लागि बाटो खुला गरिरहँदा कतै अन्य नेपालीहरूलाई पनि विपिन जोशी बनाउन खोजिएको त होइन भन्ने प्रश्न उठ्न थालेको छ प्राइम समाचार जारी छ हामी आउँछौँ समृद्धिका लागि हरित ऊर्जा भन्ने मूल नाराका साथ वैशाख बाह्र गतिदेखि काठमाडौँमा हिमालयन हाइड्रो एक्सपो दुई हजार चौबिस आयोजना हुने भएको छ स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपा र एक्सपो एन्ड इभेन्ट म्यानेजमेन्ट सर्भिसेज रालीको संयुक्त आयोजनामा वैशाख बाह्रदेखि चौध गतिसम्म काठमाडौँको भ्रेकुटी मण्डपमा हाइड्रो एक्सपो हुन लागेको हो नेपालले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै हिमालयन हाइड्रो एक्सपोको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको हो एक्सपोमा एक सय भन्दा धेरै स्वदेशी तथा विदेशी कम्पनीका स्टल रहनुका साथै सात विषयमा सेमिनार सञ्चालन हुने नेपालका अध्यक्ष गणेश कार्कीले जानकारी दिए हामीले सबैलाई सम्भव भए जति सबैलाई हामीले खबर पुरा पठाएको छौँ विभिन्न माध्यमबाट इमेलबाट हाम्रो ग्रुप छ सबै मेम्बरहरूको उहाँहरूलाई तपाईँहरूको प्रोजेक्टहरू यदि सो केसमा राख्नु छ भने हाम्रो इप इपानको एउटा डेस्क राख्छ एउटा स्टल राख्छौँ त्यो इपानको स्टलमा सबैको प्रोजेक्ट र उहाँहरूको कन्ट्याक्ट नम्बर राखिदिएर जो इन्ट्रेस्टेड हुन्छ उहाँहरूलाई को बिचमा चाहिँ सम्बन्ध बनाइदिने कोसिस गर्छौँ आगामी सन् दुई हजार पैँतिसभित्र अठाइस हजार पाँच सय मेगावाट विद्युत उत्पादन गर्ने सरकारको लक्ष्य र लगानी सम्मेलनको पूर्व सन्ध्यामा हुने एक्सपो ऊर्जा क्षेत्रको समग्र विकासका लागि यो सम्मेलन महत्त्वपूर्ण हुने विश्वास लिएको छ एक्सपो अघि काठमाडौँमा छब्बिस किलोमिटरको इभी र्याली गरिने एपालले जनाएको छ पछिल्लो समय नेपाली क्रिकेट टिमको प्रदर्शन सन्तोषजनक थिएन सन् दुई हजार तेइसमा चमत्कार गरेको नेपालले दुई हजार चौबिस सुरु भएदेखि नै लय गुमाएको थियो केही अभ्यास खेल र मैत्रीपूर्ण खेलमा उतार चढाव नतिजा बेहोरेको नेपालले आज भने ठुलै धक्का बेहोरेको छ एसिसी प्रिमियर कपको सेमिफाइनलमा युएसँग लज्जास्पद हारसँगै नेपालले एसिया कप पनि गुमाएको छ गत वर्षको फागुन बाइस गते घरेलु मैदानमा सम्पन्न त्रिकोणात्मक टी ट्वेन्टी सिरिजको फाइनलमा नेपाल पराजित भएको थियो नेदरल्याण्डसँग नेपाल चार विकेटले हारेको हो सन् दुई हजार तेइसमा चमत्कारिक प्रदर्शन गरेको नेपालले सन् दुई हजार चौबिस सुरु भएपछि भने आफ्नो लय गुमाएको संकेत त्यति दिएको थियो यस वर्षको आइसीसी पुरुष टी ट्वेन्टी क्रिकेट विश्वकप आगामी जून चारदेखि तीस तारीकसम्म अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना हुँदैछ विश्वकपको तयारी स्वरूप खेलिएको सिरिजमा नेपालले पाँच खेलमध्ये दुईवटा जितेको थियो भने तीनवटामा पराजित भयो टी ट्वेन्टी सिरिज अघिको विश्वकप क्रिकेट लिग टूमा पनि नेपालले राम्रो प्रदर्शन गर्न सकेन नेपालसहित नेदरल्याण्ड्स र नामेबिया सम्मिलित खेलमा नेपालले नामावियासँग दुईवटै खेल हार्यो भने नेदरल्याण्ड्स एक खेल मात्रै जितेको थियो क्यानाडासँगको तीन मैत्रीपूर्ण खेलको सिरिज भने नेपालले क्लिनवेप गरेको थियो पछिल्लो समय नेपालले औसत प्रदर्शन गरिरहेको छ त्यसको प्रष्ट संकेत एसिसी प्रिमियर कपको सेमिफाइनलमा देखियो ओमानमा सम्पन्न युए विरूद्धको सेमिफाइनलमा नेपाल छ विकेटले हारेको हो यो खेल जितेको भए नेपाल फाइनलमा पुग्थ्यो र फाइनल, फाइनल पनि जितेको भए सन् दुई हजार पच्चीसको एसिया कप क्रिकेटमा स्थान बनाउँथ्यो त्यसैले पनि सेमी फाइनल निकै महत्वपूर्ण थियो तर नेपालले निकै कमजोर ब्याटिङ गर्दा युएले सहजै खेल जित्यो पहिला ब्याटिङ गरेको नेपालले पूरै बीस ओभर खेल्दै नौ विकेटको क्षतिमा केवल एक सय बीस रनको लक्ष्य दियो नेपालका आठ ब्याट्सम्यानले दोहोरो अङ्क छुन सके सन्दीप जोराले सर्वाधिक पचास रन जोडे गुलसन झाले बीस र करण केसीले सत्र रन बनाए इनिङ्सको पहिलो बलमै कुशल भुटेल डक आउट भएका थिए रोहित पौडेलले अठार बलमा पाँच रन जोडे भने आसिफ शेखले आठ रन बनाए कुशल मल्ल तीन र दिपेन्द्र सिंह ऐरी पाँच रन जोडेर आउट भए युवेले सत्र दशमलव दुई ओभरमा चार विकेट गुमाएर लक्ष्य पूरा गर्यो नेपाल सेमिफाइनलमै पराजित भएपछि एसिया कप खेल्ने सपना चकनाचुर भएको छ यसअघि युएईलाई पराजित गर्दै नेपाल विश्वकपको ग्लोबल छनौट र एसिया कपमा छनौट भएको थियो त्यसको बदला शुक्रबार युएईले नेपालसँग लिएको छ अघिल्लो वर्षको वैशाख उन्नाइस गते एसिसी प्रिमियर लीगको फाइनलमा युएईलाई सात विकेटले हराउँदै नेपाल एसिया कपका लागि छनौट भएको थियो त्यसअघि दुई हजार उनासी चैत दुई गते किर्तिपुर मैदानमा डिभिजन टू अन्तर्गतको खेलमा युएईलाई नै पराजित गर्दै नेपाल विश्वकपको ग्लोबल छनौटमा प्रवेश गरेको थियो अघिल्लो वर्ष सन् दुई हजार तेइसमा भएको विश्वकप लेक्टुमा उत्कृष्ट प्रदर्शन गर्दै नेपालले एक दिवसीय मान्यता कायम राखेको थियो भने विश्वकप छनौट पनि खेलेको थियो त्यसै गरी एसिसी प्रिमियर कप जितेर एसिया कप पनि खेल्यो तर पछिल्लो खेलमा नेपालको प्रदर्शन हेर्दा विगतमा पाएको सफलतालाई प्रमाणित गर्ने अस्त्र भोत्ते भएको देखिन्छ अर्थात ब्याटिङमा देखिएको सुधार र बलिङमा थपिएको धारलाई यो त्रिकोणात्मक टी ट्वेन्टी श्रृंखलाको नतिजाले पुष्टि गर्न सकेन तसर्थ विगतमा प्राप्त उपलब्धिलाई प्रमाणित गर्न र आउँदो विश्वकपलाई नतिजामुखी बनाउन नेपालले ब्याटिङमा दमदार मेहनत र बलिङमा धार थप्नुपर्ने आवश्यकता देखिएको छ कप बाट वञ्चित भए पनि टी ट्वेन्टी विश्वकपमा स्थान बनाइसकेको छ पुरूष टी ट्वेन्टी क्रिकेट विश्वकप आगामी जुन चारदेखि तीस तारिकसम्म अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना हुँदैछ अहिलेको खराब नतिजालाई बिर्साउने गरी विश्वकपमा उत्कृष्ट प्रदर्शन गर्नका लागि नेपालले अब निकै मेहनत गर्नुको विकल्प छैन अस्थिरताको भुमरीले सङ्घदेखि प्रदेशसम्म हलचल सुदूरपश्चिमका मुख्यमन्त्रीलाई एक महिना टिक्न पर्ने मुस्किल कोसीमा कोर्स परिवर्तनले मुख्यमन्त्रीको दिनगन्ती सुरु अध्यादेशको सहारामा शासन चलाउने सरकारको रणनीति लगानी सम्मेलनको बहानामा ऐन संशोधन गरिँदै जनमतको हुर्मत लिने काम रोक्न चेतावनी मेन पावर र हुने ठगी राज्यकै लागि चुनौती बन्दै आकर्षक तलबको आश्वासन देखाएर अरबौं असुले कानूनी कारवाही गर्न सरकारी निकाय उदासीन भारतमा लोकसभा चुनाव अन्तर्गत पहिलो चरणको मतदान सम्पन्न छत्तिसगढ र कुच बिहार में हिंसा दोसों चरण को मतदान 26 अप्रैल में नतीजा चार जून में आने रीसी प्रीमियर कप को सेमिफाइनल में नेपाल को लज्जास्पद हार एक सौ उन्नाइस रन को न्यून युग फल बनाए पी यूए सहज विजयी एशिया कप खेलने नेपाल को लक्ष्य अधूरो प्रस्तुति जनता जान चाहिए ऋषि धमला को साथ में प्राइम एसडी नमस्कार